कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवादिदेव महादेव का चरण रूपी कमलमा नमन गर्दै हिजका प्रसङ्गहरू सम्ममा विद्येश्वर संहिता सम्मको जुन प्रसङ्ग श्रवण गरिएको थियो, अब आजका दिनमा जुन सृष्टि खण्ड अन्तर्गतको रुद्र संहिता रहेको छ त्यो संहिताको कथालाई अगाडि बढाइन्छ। जो यो समग्र विश्वको उत्पत्ति स्थिति र विलयको एकमात्र कारण भगवती उमाका पति तत्त्वका ज्ञाता हुनुहुन्छ, जसको कीर्तिको कुनै सीमा छैन। जो मायाको आश्रय रहनु भए पनि त्योबाट यथार्थ रूपमा अलग हुनुहुन्छ, उहाँ ज्ञान हासिल गर्न योग्य भगवान शिवलाई म नमस्कार गर्दछु। जो आफ्नो मायाबाट यो समग्र विश्वको सृष्टि गर्दै आकाश जस्तै गरी त्यसको भित्र र बाहिर व्याप्त भएर रहनु भएको छ, म उहाँ स्वभावैले अनादि शान्त र परम पुरुष शिवको वन्दना गर्दछु। फलाम चुम्बकमा आकर्षित भएर त्यसमा टाँसिए जस्तै गरी यो समग्र जगत जसको वरिपरि घुमिरहेको छ, जसले आफैले यो संसारको सृष्टि गर्नुभएको छ, जो सबै भित्र गोपनीय रूपमा रहनु भएको छ तथा जसको स्वरूप ज्यादै गोपनीय छ, म उहाँ भगवान शिवको वन्दना गर्दछु। वेदव्यासले भन्नुभयो, म यो समग्र जगतका पिता भगवान शिव, माता पार्वती र उनका पुत्र गणेशलाई नमस्कार गरेर यो पुराणका विषयमा बताउन आरम्भ गर्छु। एक समयको कुरा हो, नैमिषारण्य नाम गरेको चक्रतीर्थमा बसोबास गर्ने सौनक समेतका ऋषिले सूत समक्ष आफ्नो जिज्ञासा राख्ने क्रममा भने, हामीले विद्येश्वर संहिता सुन्यौं, अब हामीलाई भगवान शिवको ज्यादै उत्तम स्वरूप तथा शिव र पार्वतीको अलौकिक चरित्रका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्, किनकि हामी निर्गुण महेश्वरले संसारमा कसरी सगुण रूप धारण गर्नुहुन्छ हामीले चिन्तन गर्दा पनि शिवको तत्त्वका बारेमा जान्न सकेका छैनौँ। सृष्टि हुनुभन्दा पहिले भगवान शिव कस्तो स्वरूपमा हुनुहुन्थ्यो, सृष्टि भएपछि उहाँले कस्ता प्रकारका लीला गर्नुहुन्छ, सृष्टिको अन्तमा उहाँ कुन रूपमा रहनुहुन्छ, हामीले के गर्दा भगवान शिव प्रसन्न हुनुहुन्छ र प्रसन्न हुनुभएका उहाँले आफ्ना भक्त तथा अरूलाई कस्तो फल दिनुहुन्छ, हामी यो सबै कुरा विस्तारमा सुन्न चाहन्छौँ। हामीले सुने अनुसार भगवान शिव ज्यादै छिट्टै प्रसन्न हुनुहुन्छ, किनकि उहाँ ज्यादै दयालु हुनुभएकाले आफ्ना भक्तहरूको कष्ट हेर्न सक्नुहुन्न र हरण गर्नुहुन्छ। ब्रह्मा विष्णु र महेश शिवकै अङ्गबाट उत्पन्न भएका हुन्, यसै कारण हामीलाई उहाँ प्रकट हुनुभएको प्रसङ्ग र उहाँको विशेष चरित्रका बारेमा तथा उमाको उत्पत्ति र विवाहको प्रसङ्ग पनि बताइदिनुहोस्। त्यसमा पनि विशेष गरेर उहाँको गृहस्थी धर्म र अरू लीलाका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। तब सूतले भन्नुभयो, हजुरहरूले अत्यन्तै राम्रो प्रश्न गरेकाले हजुरहरूको निष्ठा ज्यादै उत्तम छ। भगवान शिवले सात्विक, राजस र तामस तीनवटै प्रकृतिका मनुष्यलाई आनन्दित बनाइदिनुहुन्छ। पशुको हत्या गर्ने निष्ठुरी कसाई बाहेक सबैले उहाँको गुणका बारेमा सुन्ने अभिलाषा राख्दछन्। जसमा कुनै प्रकारको लालच छैन त्यस्ता महात्माले शिवको गुणगान गर्दछन्, किनकि त्यो गुण सम्पन्न संसार रूपी रोगको ठुलो औषधि हो भने त्यसले मन र कानलाई आनन्दित बनाउँदै सबै प्रकारका अभिलाषा परिपूर्ण गरिदिन्छ। अब म शिवलीलाका बारेमा बताउँछु। हजुरहरूले जस्तै गरी नारदजीले शिवरूपी विष्णुबाट अभिप्रेरित भएर आफ्ना पितासँग सोध्नु भएको थियो। आफ्ना पुत्र नारदको यस प्रकारको प्रश्न सुनेपछि ब्रह्माले श्रद्धापूर्वक शिवजीको गुणगान गर्दै नारदलाई विस्तारमा सुनाउन थाल्नुभयो। एक समयको कुरा हो, नारदलाई हिमालय पर्वतको एउटा ज्यादै शोभायमान गुफामा बसेर एकाग्रतापूर्वक तपस्या गर्न मन लाग्यो। त्यसको नजिकबाट निरन्तर गङ्गा बगिरहेकी थिइन्। त्यहाँ ज्यादै शोभा सम्पन्न एउटा आश्रम थियो। नारद तपस्या गर्न त्यही गुफामा जानुभयो। त्यो गुफा देखेर नारद
ज्यादै प्रसन्न भएकाले उहाँले धेरै लामो समयसम्म त्यही तपस्या गर्नुभयो। उहाँको हृदय शुद्ध थियो। उहाँ मौनता धारण गरेर प्राणायामको विधि अनुसार समाधिमा बस्नुभयो। उहाँले जुन समाधि लगाउनुभयो त्यसबाट ब्रह्मसँग साक्षात्कार गराउने अहम ब्रह्मास्मि भन्ने विज्ञान प्रकट हुन्थ्यो। नारदले यसरी तपस्या गरेको समाचार सुनेर इन्द्र डराएकाले मानसिक चिन्ताले विह्वल भएर आफ्नो मनमा यी नारदले मेरो राज्य खोज्ने भए भन्ने विचार गरेर नारदको तपस्यामा व्यवधान उत्पन्न गराउने निश्चय गरेकाले उनले मनमा कामको स्मरण गरे तथा उनले यसरी स्मरण गर्ने बित्तिकै काम त्यहाँ आए। इन्द्रले उनलाई नारदको तपस्यामा व्यवधान उत्पन्न गराउने आदेश दिए। यसरी इन्द्रको आज्ञाका काम ज्यादै हर्षित हुँदै वसन्त सहित त्यो ठाउँमा आएर आफूले गर्न सक्ने उपाय गर्न थाले। यस सिलसिलामा उनले त्यहाँ आफ्ना सबै कलाको रचना गरेर वसन्तले पनि ज्यादै उन्मत्त हुँदै आफ्ना अनेकौं भावहरू देखाउन थाले। यसरी काम भाव र वसन्तले अनेकौं उपाय लगाउँदा पनि नारदको चित्तमा कुनै प्रकारको विकार उत्पन्न भएन र शिवको अनुकम्पाले ती दुवैको घमण्ड नष्ट भयो। किनकि शिवका कृपाले गर्दा नारदमा कामको कुनै प्रभाव पर्न सकेन। पहिले त्यही आश्रममा भगवान शिवले तपस्या गर्नुभएको थियो तथा त्यही उहाँले मुनिहरूको तपस्यामा व्यवधान उत्पन्न गराउने कामलाई तत्कालै भस्म गरिदिनु भएको थियो। त्यस समयमा रतिले कामलाई फेरि जीवित गराइदिन देवताहरूसँग अनुरोध गर्दा देवताहरूले शिवसँग प्रार्थना गरे। उनीहरूले यसरी प्रार्थना गरेको सुनेपछि उहाँले देवताहरूसँग भन्नुभयो, केही समयपछि काम जीवित हुन्छन् तर यहाँ उनको कुनै प्रभाव पर्ने छैन। यहाँ उभिएर हेर्दा यसको चारैतिर जति ठाउँ देख्न सकिन्छ त्यहाँसम्म कामका बाणको कुनै प्रभाव पर्ने छैन। भगवान शिवको आज्ञा अनुसार त्यस समयमा त्यहाँ कामको प्रयास असफल भएकाले उनी तत्कालै इन्द्रको नजिकमा गए। त्यहाँ गएर उनले इन्द्रलाई सबै कुरा सुनाएपछि इन्द्रको आज्ञा अनुसार वसन्त सहित आफ्नो स्थानमा गए। त्यो समयमा इन्द्रलाई धेरै पछुतो भयो तथा उनले नारदको धेरै प्रशंसा गरे। तर शिवको मायाका प्रभावमा परेकाले उनले त्यो पहिलेको कुरा सम्झिन सकेनन्। यथार्थमा यो संसारमा भएका कुनै पनि प्राणीले शिवको मायाका विषयमा यथार्थमा जान्न सक्दैनन्। जसले आफूलाई शिवका चरणमा समर्पित गरेको छ त्यो भक्त बाहेक समग्र जगत उहाँको मायाबाट मोहित हुन्छ। शिवको कृपा पात्र भएकाले नारदले त्यहाँ लामो समयसम्म तपस्या गरे। जब उनले आफ्नो तपस्या पूर्ण भएको अनुभूति गरे त्यसपछि उनी फर्किए। उनको मनमा मैले कामलाई पराजित गरेँ भन्ने घमण्ड उत्पन्न भएको थियो। शिवको मायाका प्रभावले उनलाई वास्तविक कुराको ज्ञान रहेन। त्यो मायाबाट मोहित भएका नारद आफूले कामलाई पराजित गरेको कुरा सुनाउन तत्कालै कैलाश पर्वतमा गए। त्यस समयमा उनी विजयको मदले ज्यादै उन्मत्त भएका थिए। उनले त्यहाँ पुगेर शिवलाई नमस्कार गर्दै आफू महात्मा भएको सम्झिँदै आफूले कामलाई पराजित गरेको कुरा सुनाए। उनका यस प्रकारका कुरा सुनिसकेपछि शिवजीले भन्नुभयो, तिमी ज्यादै विद्वान भएकाले प्रशंसा गर्न योग्य छौ, तर तिमी मेरो कुरा ध्यानपूर्वक सुन। तिमीले अबदेखि कहिल्यै पनि यस्तो कुरा नगर्नु। विशेष रूपमा विष्णुका अगाडि यस प्रकारका कुरा नगर्नु। तिमी मलाई आफ्नो बारेमा जे जति बतायौ त्यो जस्तो सुकै अवस्थामा पनि कसैलाई नबताउनु, किनकि यो सिद्धिसँग सम्बन्धित कुरा गोप्य राख्नु पर्दछ। तिमी मेरा लागि प्रिय भएकाले मैले तिमीलाई यो उपदेश दिएको हुँ, किनकि तिमी विष्णुका भक्त भए पनि मेरो पछि लागेका छौ। यसरी शिवले नारदलाई सबै कुरा गोप्य राख्ने उपदेश दिनुभयो। उनी शिवको मायाले मोहित भएकाले उनलाई शिवको उपदेश उचित नलागेकाले उनी ब्रह्मलोक गए। त्यहाँ पुगेर आफ्ना पिता ब्रह्माजीलाई प्रणाम गर्दै भने, मैले आफ्ना तपस्याका बलले कामलाई पराजित गरेँ। उनका यस प्रकारका कुरा सुनेपछि ब्रह्माले शिवको चिन्तन गरेर सबै कुरा ज्ञात भएपछि उनले आफ्नो पुत्रलाई यस्तो सबैलाई नबताउने आज्ञा दिए। तब नारद शिवको मायाका प्रभावमा नराम्ररी डुबेकाले उनको मनमा घमण्डको बीजारोपण भइसकेको हुनाले उनको बुद्धि भ्रष्ट भएको थियो। यसैले नारद आफ्नो सबै कुरा विष्णुलाई बताउने इच्छाले त्यहाँबाट तत्कालै विष्णुलोक गए। नारद आएको देखेर विष्णुले
आफ्नो आसनबाट उठेर उनलाई अङ्कमाल गर्नुभयो। नारद त्यहाँ आउनको भगवान कारण विष्णुलाई ज्ञान भए पनि उहाँले नारदलाई आसनमा बसाएर शिवको स्मरण गर्दै नारदसँग सोध्न लाग्नुभयो। विष्णुले भन्नुभयो, तिमी कहाँबाट आएका हौ? यहाँ आउनको उद्देश्य के हो? तिम्रो दर्शन पाएर म पवित्र भएँ। विष्णुका यस प्रकारका कुरा सुनेपछि घमण्डको प्रभावले ज्यादै उन्मत्त भएका नारदले अभिमानपूर्वक आफ्ना सबै कुरा बताए। उनका यस्ता अहङ्कार सम्पन्न कुरा सुनेपछि विष्णुले उनीसँग भने, तिमी ज्यादै ठुला तपस्वी हौ तथा तिम्रो हृदय ज्यादै विशाल छ। जसमा भक्ति, ज्ञान र वैराग्यको अभाव छ त्यसको मनमा सबै प्रकारका दुःखको कारण काम, मोह लगायतका विकार तत्कालै उत्पन्न हुन्छन्। तिमी सधैँभरिका लागि त्याग र शुद्ध व्रतमा रहने ब्रह्मचारी भएकाले तिमीमा कामको कुनै प्रभाव पर्न सक्दैन। विष्णुका यस्ता कुरा सुनेपछि नारदले खित्का छाडेर हाँस्दै भने, ममाथि तपाईको कृपा रहेकाले कामको कुनै प्रभाव नपरेको हो। यसपछि नारद विष्णुलाई प्रणाम गरेर त्यहाँबाट गए। यसरी नारद त्यहाँबाट हिँड्ने बित्तिकै शिवको चाहना अनुसार विष्णुले आफ्नो मायाद्वारा नारद जाँदै गरेको बाटोमा 100 योजन फैलिएको एउटा नगरको रचना गरिदिनु भयो। त्यो ज्यादै आश्चर्यजनक नगर अति सुन्दर थियो। विष्णुले त्यो नगर आफ्नो वैकुण्ठ लोक भन्दा पनि धेरै रमणीय बनाउनु भएको थियो। त्यहाँ भएका अनेकौं प्रकारका वस्तुले त्यसको शोभा बढाएका थिए। त्यहाँ स्त्री र पुरुषहरूको रङ्ग रमाइलोका लागि, खेलहरू मञ्चन गर्नका लागि धेरै ठाउँ थिए। त्यो नगर चारवटै वर्णका मनुष्यले भरिएको थियो भने त्यो नगरका ऐश्वर्यशाली राजाको नाम शीलनिधि थियो। उनले आफ्नी पुत्रीको स्वयंवर गराउने इच्छाले एउटा कार्यक्रम आयोजना गरेका थिए। उनले आफ्नी पुत्रीको स्वयंवर गराउने इच्छाले त्यो कार्यक्रम गरेका समयमा पुत्रीलाई वरण गर्ने अभिलाषा लिएर चारैतिरका राजकुमारहरू सजिएर आएका थिए। यस प्रकारको ज्यादै सुन्दर नगर देखेर नारद धेरै मोहित भएकाले उनी शीलनिधिको दरबार झन् सुन्दर भएको कारणले गर्दा त्यतैतर्फ गए। यसरी नारद आएको देखेर राजा शीलनिधिले उनलाई रत्नले बनेको आसनमा बसाएर उनको पूजा गरेपछि आफ्नी श्रीमती नामकी ज्यादै सुन्दरी कन्यालाई बोलाएर नारदलाई प्रणाम गर्न लगाए। ती कन्यालाई देखेर नारदले आश्चर्यचकित हुँदै भने, हे राजन, यी देवताकी कन्या जस्तै अति सुन्दरी कन्या को हुन्? राजा शीलनिधिले भने, यी मेरी पुत्री हुन्। यिनको विवाह गर्ने समय भएकाले यिनी आफ्ना लागि उपयुक्त वर छान्न उत्साहित भएकी छन्। यिनमा सबै प्रकारका शुभ लक्षण रहेका छन्। तिमीले यिनको भाग्यका विषयमा यथार्थमा बताइदिने कष्ट गर। राजाका यस प्रकारका कुरा सुनेपछि कामका प्रभावले ज्यादै व्याकुल भएका नारदले भने, तिम्री यी पुत्री सबै किसिमका शुभ लक्षणले परिपूर्ण र सौभाग्यशाली छन्। आफ्नो भाग्यका प्रभावले यिनी साक्षात लक्ष्मी जस्तै देखिएकी छन्। यिनको भावी पति भगवान शङ्कर जस्तै वैभवशाली, सबैले मान्ने, कसैसँग पराजित नहुने, पराक्रमी, कामलाई पराजित गर्न सक्ने र सबै देवता भन्दा उत्तम हुनेछन्। यसपछि नारद राजाबाट बिदा भएर त्यहाँबाट हिँडे। उनलाई कामले ज्यादै आसक्त बनाएको थियो तथा शिवको मायाले उनलाई विशेष मोहमा पारिदिएको थियो। नारद मनै अन्य कुरा बिर्सिएर, ए राजकुमारी, मैले कसरी प्राप्त गर्न सक्छु? उनले स्वयंवरमा आएका राजाहरूलाई छोडेर मलाई कसरी वर्ण गर्न सक्लेन्? किनकि सबै नारीलाई सौन्दर्य ज्यादै प्रिय हुन्छ। मलाई सबैभन्दा सुन्दर देखेपछि मात्र उनले मलाई सहजै स्वीकार गर्नेछिन् भन्दै अनेकौं तर्कना गर्न थाले। यस प्रकारको विचार गर्दै ज्यादै कामासक्त भएका नारद विष्णुको रूप माग्ने अभिलाषा लिएर तुरुन्तै वैकुण्ठ लोकमा गए। त्यहाँ पुगेपछि विष्णुलाई प्रणाम गरेर उनले भने, म हजुरसँग एकान्तमा केही कुरा गर्न चाहन्छु। त्यसपछि विष्णुले हुन्छ भनेर नारदसँग एकान्तमा गएर बसेपछि नारदले भने, अब आफ्नो कुरा बताऊ। नारदले भने, तपाईका परम भक्त राजा शीलनिधि धर्म पालन गर्ने कार्यमा सधैँ एकाग्रतापूर्वक लागिरहेका हुन्छन्। उनकी श्रीमती नाम भएकी एउटी ज्यादै सुन्दर कन्या छन्। उनी तीनवटै लोकमा सबैभन्दा सुन्दरी भएकाले विश्वमोहिनीका रूपमा प्रख्यात भएकी छन्।
आज म तत्कालै ती कन्यासँग विवाह गर्न चाहन्छु तथा राजा शिलनिधिले आफ्नी पुत्रीको चाहना अनुसार स्वयंवर आयोजना गरेका छन्। त्यसमा सहभागी हुन चारैतिरका अनेकौं राजकुमार त्यहाँ आएका छन्। म हजुरको सबैभन्दा प्यारो भक्त भएकाले हजुरले मलाई आफ्नो स्वरूप दिनुभए ती राजकुमारीले मलाई अवश्य वर्ण गर्नेछिन्। तब सुतजीले भन्नुभयो। नारदका यस प्रकारका कुरा सुनेपछि विष्णुले हाँसेर शिवको प्रभावको अनुभूति गर्दै नारदसँग भन्नुभयो। तिमी आफूले अभिलाषा गरेको ठाउँमा जाऊ। तिमी मेरा लागि विशेष प्यारा भक्त भएकाले कुनै वैद्यले ज्यादै पीडित रोगीको उपचार गरे जस्तै गरी तिम्रो कल्याण हुने कार्य गरिदिन्छु। यस प्रकारका कुराकानी गरिसकेपछि विष्णुले नारदका सबै अङ्ग आफ्ना जस्तै बनाइदिनु भयो तापनि अनुहार बाँदरको जस्तो बनाइदिनु भयो र त्यहाँबाट अदृश्य भए हुनुभयो। तथा नारद विष्णुले भनेका कुरा सुनेर तथा आफूलाई उनको ज्यादै मनमोहक रूप प्राप्त भएको सम्झेर धेरै हर्षित भए। उनलाई विष्णुले के गरे भन्ने कुराको ज्ञान भएन। त्यसपछि नारद तत्कालै राजा शिलनिधिले आयोजना गरेको स्वयंवरमा गए। राजकुमारहरूले परिपूर्ण भएको त्यो सभा इन्द्रको सभा जस्तै देखिन्थ्यो। नारद त्यो सभामा बसेर मनै विचार गर्न थाले। मैले भगवान विष्णुको जस्तै रूप धारण गरेको हुनाले ती राजकुमारीले मलाई अवश्य वर्ण गर्नेछिन्। नारदलाई आफ्नो अनुहार कुरूप भएको ज्ञान थिएन। त्यो सभामा बसेका सबैले उनलाई पहिलेको जस्तै देखे किनकि त्यहाँ भएका कसैलाई पनि उनको रूप परिवर्तनको रहस्य थाहा थिएन। त्यहाँ नारदको रक्षाका लागि रुद्रका 2वटा पार्षद आएर ब्राह्मणका रूपमा बसेका थिए। तिनीहरूलाई मात्र नारदको रूप परिवर्तन भएको ज्ञान थियो। नारद ज्यादै कामासक्त भएको बुझेर ती दुवै पार्षदले उनको नजिकमा गएर आपसमा कुराकानी गर्दै उनको हाँस उडाउन थाले। तर नारद ज्यादै कामासक्त भएकाले उनले त्यो सुने पनि नसुने जस्तै गरे। उनी मोहित भएर श्रीमतीलाई प्राप्त गर्ने अभिलाषा लिएर उनको प्रतीक्षा गर्न थाले। यसै समयमा ती राजकुमारी अन्य स्त्रीहरूले घेरिएर दरबारबाट त्यहाँ आइन्। उनले आफ्ना हातमा सुनको माला लिएकी थिइन्। ती राजकन्या स्वयंवर सभाको बीचमा उभिएर ज्यादै शोभा सम्पन्न देखिएकी थिइन्। ती कन्या हातमा माला लिएर आफ्ना चाहना अनुसारको वरको खोजी गर्ने सिलसिलामा त्यो सभामा घुम्न थालिन्। नारदको शरीर विष्णुको जस्तो र अनुहार बाँदरको जस्तो देखेर उनी रिसाउँदै त्यहाँबाट आफ्नो नजर हटाएर अर्कोतिर लागिन्। त्यो स्वयंवर सभामा आफ्नो चाहना अनुसारको वर नदेखेर उनी डराइन्। उनी कसैलाई वरमाला नलगाई सभाको बीचमा उभिरहेकै अवस्थामा राजाको जस्तै वेशभूषा धारण गरेका विष्णु त्यहाँ आइपुगे तापनि उनलाई त्यहाँ भएका कसैले पनि नदेखेर कन्याले मात्र देखिन्। उनलाई देख्ने बित्तिकै राजकुमारीको अनुहार हर्षित भयो भने ती कन्याले तत्कालै उनको घाँटीमा वरमाला लगाइदिन्। राजाको रूप धारण गरेका विष्णु ती राजकुमारीलाई लिएर तत्कालै आफ्नो धाममा जानुभयो। त्यहाँ भेला भएका सबै राजकुमार निराश भए भने नारद ज्यादै कामासक्त भइरहेकाले उनी ज्यादै विह्वल भए। यसपछि ब्राह्मणको रूपमा त्यहाँ आएका रुद्रका गणले नारदसँग भने, तिमी अनावश्यक रूपमा काम वासनाले मोहित भइरहेछौ र आफ्नो सुन्दरताको प्रभावले राजकुमारी पाउने चाहना राखेका छौ। तिमीले आफ्नो यो बाँदरको जस्तो घृणित अनुहार हेरेका छौ। तब सुतजीले भन्नुभयो, शिवको मायाले मोहित भएका नारद ती पार्षदका यस प्रकारका कुरा सुनेर ज्यादै आश्चर्यचकित भए। उनले ऐनामा आफ्नो अनुहार हेर्दा आफ्नो मुख बाँदरको जस्तो देखेपछि उनी रिसले बलेको आगो जस्तै भए तथा मायाबाट मोहित भएका ती दुवै गणलाई श्राप दिँदै भने, तिमीहरूले मेरो उपहास गरेकाले तिमीहरू ब्रह्म राक्षस हुनेछौ। ब्राह्मणको सन्तान भएर पनि तिमीहरूको आकार राक्षसको जस्तै हुनेछ। आफूहरूलाई यस प्रकारको श्राप दिए पनि ती शिवका गण नारदले मोहित भएको बुझेर केही भनेनन्। उनीहरूले सबै घटनालाई शिवको चाहना मान्ने भएकाले उदास हुँदै आफ्नो ठाउँमा गएर शिवको स्तुति गर्न लागे। यसरी शिवका गणलाई श्राप दिए पनि शिवको चाहना अनुसार नारद मोहबाट मुक्त हुन नसकेकाले विष्णुले गरेको कपट सम्झँदै मनमा रिस लिएर विष्णुलोक गए।
तथा घिउ हालेको आगो जस्तै भएका उनको ज्ञान नष्ट भएको थियो। यसकारण उनले भने, तिमी दुष्ट र कपटी भएकाले समग्र विश्वलाई मोहजालमा पारिरहन्छौ। तिमीले अरूको उन्नति भएको देख्न सक्दैनौ। तिमी माया जालमा लट्ठ्याउन सिपालु भएकाले तिम्रो हृदय कालो छ। प्राचीन कालमा तिमीले मोहिनी रूप धारण गरी कपट गरेर असुरहरूलाई अमृत नदिएर बारुडी मदिरा पिलाएका थियौ। यदि शिवले कृपा गरेर विष नखाएका भए तिम्रो माया त्यसै समयमा सकिने थियो। तिमीलाई कपटपूर्ण कार्य धेरै प्यारो लाग्ने भएकाले तिम्रो स्वभाव असल नभए तापनि शिवले तिमीलाई स्वतन्त्र बनाइदिएका छन्। अहिले तिम्रो व्यवहार देखेर शिव पश्चाताप गरिरहेका होलान्। आफ्ना वचनरूपी वेदको प्रामाणिकता स्थापित गर्ने शिवले ब्राह्मणलाई सर्वोत्कृष्ट बताएका छन्। यसलाई दृष्टिगत गर्दै म तिमीलाई यस्तो शिक्षा दिन्छु जसका प्रभावले तिमीले फेरि कहिले यस्तो काम गर्ने छैनौ। आजसम्म तिमी कुनै शक्तिशाली वा तेजस्वी पुरुषको फेला नपरेकाले निश्चिन्त रहेका थियौ, तर अब तिमीले आफ्नो कर्मको पूरा फल पाउनेछौ। विष्णुसँग यस प्रकारका कुरा गरिसकेपछि शिवको माया जालमा परेका नारदले आफ्नो ब्रह्म तेज देखाउँदै रिसले व्याकुल हुँदै श्राप दिने सिलसिलामा भने, तिमीले मलाई स्त्रीका लागि धेरै पीडित बनायौ। यो कपटपूर्ण काम गरेर तिमीले मेरो जस्तो रूप बनाएका थियौ। त्यही रूपमा तिमी मनुष्य हुनेछौ र स्त्री वियोगको दुःख भोग्नेछौ। तिमीले मेरो मुख बाँदरको जस्तो बनाएकाले त्यस समयमा बाँदर नै तिम्रा सहयोगी हुनेछन्। तिम्रो अवस्था पनि अज्ञानी मनुष्यको जस्तै हुनेछ। यसरी अज्ञानका वशमा परेका नारदले विष्णुलाई श्राप दिएपछि विष्णुले शिवको मायाको प्रशंसा गर्दै त्यो श्राप सहर्ष स्वीकार गर्नुभयो। त्यसपछि शिवले नारदलाई यथार्थ रूपमा मोहित बनाउने आफ्नो माया तानिदिनुभयो। त्यो मायाको पर्दा हट्ने बित्तिकै नारद पहिलेका जस्तै शुद्ध ज्ञान सम्पन्न भए। उनलाई पहिले जस्तै गरी ज्ञान भएर उनमा भएको व्याकुलता हटेपछि उनी आश्चर्यचकित भए। यसपछि उनी धेरै पश्चाताप गर्दै पटक पटक आफ्नै निन्दा गर्न थाले। त्यस समयमा उनले ज्ञानीलाई पनि माया जालमा पर्ने शिवको मायाको प्रशंसा गरे। यसरी आफू मायाका कारण भ्रममा परेको अनुभूति भएपछि उनी विष्णुका चरणमा परे तथा विष्णुले उनलाई उठाउनुभयो। त्यस समयमा उनको अज्ञान नष्ट भएकाले उनले भने, मायाको जालमा परेकाले मेरो बुद्धि बिग्रिएको हुँदा मैले हजुरलाई दुर्वचन प्रयोग गर्दै श्राप दिएँ। त्यो श्रापलाई हजुरले निष्क्रिय बनाइदिनुहोस्। ओहो, मैले धेरै ठुलो पाप गरेकाले निश्चय म नरकमा पर्नेछु। म हजुरको दास भएकाले मलाई यो पापबाट मुक्ति हुने प्रायश्चित्तका विषयमा बताइदिनुहोस्। त्यस समयमा नारदलाई धेरै पश्चाताप भइरहेको थियो। त्यसपछि विष्णुले नारदलाई सान्त्वना दिने सिलसिलामा भन्नुभयो, तिमी चिन्ता नगर। तिमी मेरो उत्तम भक्त भएकोमा कुनै दुविधा छैन। अब म तिमीलाई तिम्रो कल्याण हुने कुरा बताउँछु, जसका प्रभावले तिमीले नरकमा पर्नुपर्ने छैन। शिवले तिम्रो कल्याण गर्नुहुनेछ। तिमीले अहङ्कारले ज्यादै उन्मत्त भएर शिवको आज्ञा पालन नगरेकाले तिमीलाई त्यसैको फल प्राप्त भएको हो, किनकि फल उहाँले नै दिने भएकाले शिवको चाहना अनुसार यो सबै भएको हो। विश्व शिव सबैको अहङ्कार हटाइदिन सक्षम भएकाले उहाँ नै परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँ निर्गुण निर्विकार सत्व रज र तमगुणबाट यथार्थ रूपमा अलग हुनुहुन्छ। उहाँ आफ्नो मायालाई वशमा गरेर ब्रह्मा विष्णु र महेशका रूपमा प्रकट हुनुहुन्छ। निर्गुण अवस्थामा उहाँको नाम शिव भए पनि उहाँलाई परमात्मा महेश्वर परब्रह्म अविनाशी अनन्त र महादेव सहितका नामले सम्बोधन गरिन्छ। उहाँकै आज्ञा अनुसार ब्रह्माले समग्र जगतको सृष्टि गर्छन्। मैले तीनवटै लोकको पालन पोषण गर्छु। त्यसै गरी रुद्र रूप धारण गरेर उहाँले सबैको संहार गर्नुहुन्छ। उहाँ शिव स्वरूपमा भए सबैको साक्षी माया भन्दा अलग र निर्गुण हुनुहुन्छ। उहाँ यथार्थ रूपमा स्वतन्त्र हुनुभएकाले उहाँले आफ्नो इच्छा अनुसारको व्यवहार गर्नुहुन्छ। उहाँको आचार विचार र व्यवहार उत्तम छ भने उहाँले आफ्ना भक्तहरूलाई धेरै दया गर्नुहुन्छ। अब म तिमीलाई ज्यादै सरल उपाय बताउँछु, जुन सुखद सबै पाप नष्ट गरिदिने तथा भोग र मोक्षदायक छ। तिमीले आफूमा भएको सबै दुविधा परित्याग गरेर शिवको कीर्तन र एकाग्रतापूर्वक उहाँको शतनाम स्तोत्रको पाठ गर।
तिमीले निरन्तर उहाँको उपासना र भजन गर्दै उहाँको पूजा गर। जसले शरीर मन र वचनद्वारा शिवको उपासना गर्छ त्यो ज्ञानी हो, अथवा त्यसलाई जीवन मुक्त भनिन्छ। शिव नाम रूपी डडेलोले पातकका ठुला ठुला पर्वत अनायास रूपमा भस्म पारिदिनेमा कुनै दुविधा छैन। जसले शिवको नाम रूपी ढुङ्गाको आश्रय लिन्छ त्यो संसार रूपी सागरबाट सहज रूपमा पार हुन्छ। जुन मनुष्य पाप रूपी डडेलोले ज्यादै पीडित भएको छ उसले शिवनाम रूपी अमृत पिउनु पर्छ, किनकि शिवनाम रूपी अमृत नपिउनेलाई शान्ति प्राप्त हुन सक्दैन। वेदका ज्ञाताले बताए अनुसार जन्म र मृत्यु रूपी सांसारिक बन्धन नाश गर्ने उत्तम साधन भगवान शिवका पूजा मात्र हो। आजदेखि तिमीले एकाग्रतापूर्वक विधि विधान लेउमा सहित शिवको भजन गर, शिवको कथा सुन र शिवका भक्तहरूको पूजा गर्ने गर। आफ्ना हृदयमा शिवका चरण स्थापना गरेर उहाँका तीर्थहरूमा घुम। काशी शिवको ज्यादै प्यारो स्थान भएकाले त्यहाँ गएर श्रद्धापूर्वक विश्वनाथको दर्शन र पूजा गर। विशेष रूपमा उहाँको स्तुति र उपासना गर्दा तिमी दुविधा रहित हुनेछौ। यसपछि तिमीले ब्रह्मलोक गएर आफ्ना पिता ब्रह्माको स्तुति गरेर शिवको महिमाका विषयमा प्रश्न गर्नु। ब्रह्मा शिवका सबैभन्दा प्यारा भक्त भएकाले उनले तिमीलाई ज्यादै प्रसन्नतापूर्वक शिवको महात्म्य र सतनाम स्तोत्र सुनाउनेछन्। आजदेखि तिमी एकाग्र भएर शिवको आराधनामा लागेर मोक्ष प्राप्त गर्ने प्रयासमा लाग। शिवले तिम्रो कल्याण गर्नुहुनेछ। यसरी नारदलाई उपदेश दिएपछि विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तब सूतजीले भन्नुभयो, विष्णुको यस प्रकारको उपदेश प्राप्त भइसकेपछि नारद भक्तिपूर्वक शिवलिङ्गको दर्शन गर्दै पृथ्वी लोकमा यत्र तत्र घुम्न थाले। यसरी नारद भोग र मोक्ष प्रदायक शिवलिङ्गको दर्शन गर्दै घुमिरहेकाले उनको मन शुद्ध भएको अनुभूति गरेर ती दुवै शिवका गण उनको अगाडि आए। तिनीहरू उनले दिएको श्रापबाट मुक्त हुने उपायका विषयमा जान्ने अभिलाषा लिएर त्यहाँ आएका हुनाले तिनीहरूले आदरपूर्वक नारदका चरणमा पर्दै भने, हामी दुवै शिवका गण हौँ, हामीबाट गल्ती भयो। राजकुमारी श्रीमतीको स्वयंवरमा तिम्रो मन मोहित भएको थियो। त्यस समयमा शिवको प्रेरणा अनुसार तिमीले हामीलाई श्राप दियो। त्यहाँ बोल्न उचित नहुने देखेर हामीले मौनता धारण गरेर आफ्नो जीवनको रक्षा गर्यौँ। यसमा कसैको दोष नभएकाले हामीलाई आफ्नो कर्मको फल प्राप्त भएको हो। अब प्रसन्न भएर तिमीले हामीमाथि कृपा गर। तब नारदजीले भने, तिमीहरू शिवका गण भएकाले ज्ञानीहरूका लागि सम्माननीय छौ। यसैले तिमीहरूले मेरो कुरा ध्यानपूर्वक सुन। पहिले मेरो बुद्धि भ्रमित भएकाले म मोहका वशमा परेकोमा कुनै दुविधा छैन। यसैले मैले तिमीहरूलाई श्राप दिएको हुँ। मैले जे बताएको थिएँ त्यो त्यस्तै हुने भए पनि म तिमीहरू श्रापबाट मुक्त हुने उपाय बताउँछु। तिमीहरूले मलाई क्षमा गरिदेऊ। तिमीहरू विश्रवा मुनिको वीर्यबाट कुम्भकर्ण र रावणका रूपमा उत्पन्न भएर राक्षसको राजा बनेर बलवान वैभवशाली र ज्यादै प्रतापी हुनेछौ। यसरी समग्र ब्रह्माण्डको राजा भएर शिवभक्त र आफ्ना इन्द्रियलाई वशमा राख्ने हुनेछौ भने शिवकै अर्को स्वरूप विष्णुको हातबाट मृत्यु भएपछि फेरि आफ्नो पदमा स्थापित हुनेछौ। सूतजीले भन्नुभयो, नारदका यस प्रकारका कुरा सुनेपछि ती दुवै ज्यादै प्रसन्न हुँदै आफ्नो ठाउँमा गए तथा नारद पनि हर्षित हुँदै शिवको ध्यान र शिवका तीर्थहरूको दर्शन गर्दै पृथ्वी लोकमा घुम्न थाले। उनी अन्तमा शिव स्वरूपी र शिवलाई आनन्दित बनाउने काशी नाम गरेको तीर्थमा गए। काशीको दर्शन गरेपछि नारद ज्यादै आनन्दित भए। उनले त्यहाँ विश्वनाथको दर्शन गरेर भक्तिभावपूर्वक उहाँको पूजा गरेपछि विश्वनाथको स्मरण गर्दै ब्रह्मलोक गए। यसरी निरन्तर रूपमा शिवको स्मरण गरेकाले उनको बुद्धि शुद्ध भएको थियो। ब्रह्मलोक पुगेपछि शिवको तत्त्वका विषयमा यथार्थ रूपमा जान्ने अभिलाषाले नारदले अनेकौं स्तोत्रद्वारा ब्रह्माको स्तुति गरेर उनीसँग शिवको तत्त्वका बारेमा सोधे। त्यस समयमा नारदको मन शिवमा एकाग्र भएको थियो। ओम अस्तु। हवस् त दर्शक महानुभावहरू, आजको यस अत्यन्तै मनोहर श्रृङ्खलामा हामीले विशेष गरेर शिव महापुराण अन्तर्गत जुन विशेष गरेर रुद्र संहिता अन्तर्गतको सृष्टि खण्डको प्रसङ्ग रहेको थियो त्यो प्रसङ्गलाई भक्तिभावपूर्वक श्रवण गऱ्यौँ।
भगवान श्री गौरी शङ्करको परम कृपा हजुर हामीमाथि सदा सर्वदा रहिरहोस्। अब भोलिका दिनमा ब्रह्मा र नारदजीको संवादसहितको नयाँ प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। भोलिका श्रृङ्खलामा हजुर हाम्रो पुनः भेट हुने बाचा गर्दै गौरी शङ्कर भगवानप्रति हजुरहरूको भक्ति सदा लागिरहोस्, उहाँको कृपा हजुरहरूमाथि पनि सदा मिलिरहोस् भन्ने शुभ भावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।